आदरणीय दर्शकबिन नमस्कार। नेपालकै मध्यभाग उर्वर भूमिमा संसारको न्युजिल्यान्ड भनेर चिनिए जस्तै नेपालकै न्युजिल्यान्ड भनेर चिनिने नवलपुर जिल्लाको दुधको खानी भनेर चिनिने गैंडाकोट नगरपालिका वडा नम्बर 10 को सिर्जना टोलमा आइपुगेका छौँ। साँच्चीकै भन्नुपर्दा यहाँको दृश्यले गाई पालौँ पालौँ लाग्ने जस्तै देखिन्छ। सबैका घर घरमा गोठ गोठमा टन्न गाई बाछा बाछी र मलखातको पछाडि हेर्दा हरियाली घाँसे भूमि। यही भूमिमा गाई पाल्ने कृषक हुन् हरिकला थापा मगर। एउटा गाईबाट गाई पालन सुरु गरेकी हरिकलाले हाल 17 गाई बनाई 100 लिटर भन्दा बढी दैनिक दुध बेच्न सफल भएकी छिन्। ग्राहकको सन्तुष्टि नै हाम्रो चाहना। न्यू कोमल ट्रेडर्स, हामी कहाँ महिला तथा पुरुषका लागि पिस तथा थान कपडा, रेडिमेड आइटम, सटिङ सुटिङ, बुटिकको काम, लेहेङ्गा, चोली, गाउन, कुर्ता सुरुवाल, सबै प्रकारका साडीहरू, लेडिज आइटम, स्कुल तथा कलेजका युनिफर्महरू होलसेल तथा खुद्रा मूल्यमा पाइन्छ। न्यू कोमल बुटिकको फेसबुक पेजबाट अनलाइन अर्डरको पनि सुविधा रहेको छ। न्यू कोमल ट्रेडर्स, गैंडाकोटबाट हर्कपुर चोक, प्रोप्राइटर लक्ष्मण चौधरी, कमला चौधरी। मोबाइल 98114955992, 98102933224। नमस्कार, मेरो नाम हरिकला थापा, मेरो घर गैंडाकोट 10 पिताउजी। मेरो गाई फार्मको नाम चाहिँ थापा गाई फार्म हो। मेरो मैले गाई स्थापना मैले गाई पाल्न थालेको 2065 सालदेखि हो। के छ गाई फार्म गर्दै गर्दा गाई पाल्दै गर्दा यहाँको के छ, यसमा सन्तुष्ट हुनुहुन्छ कि? अब सन्तुष्ट त सर, अब गाईको दुधको मूल्य अहिले घटेको कारणले खेरि चाहिँ सन्तुष्टि त छैन सर अहिले, किनभने अस्ति नै त बढेको थियो दुधको पैसा, अब 70-72 पर्थ्यो लिटरको, 65 अहिले 65 पर्यान सर। त्यो चाहिँ अलि सरकारले पनि हेर्न पर्ने भयो, किनभने दुधको मूल्य घटेको कारणले किसानहरू सबै अहिले एकदम चिन्तित र एकदम, किन भन्दाखेरि गाई पालेर पनि अब दुधको मूल्य घटेको कारणले चाहिँ किसानहरू चाहिँ साह्रै नै दुःखी छ सर हेर्नु, किन भन्दाखेरि अब परल पनि त्यस्तै महँगो छ, दाना चपर त्यस्तै महँगो छ, अब घाँसहरू किनेर खुवाउनै पऱ्यो अहिले त भन्नुपर्दा सर, खासै किसानहरूलाई नाफा त त्यस्तो केही पनि छैन सर। अनि यो दुध जब यहाँहरूले उत्पादन गर्नुहुन्छ, यो कहाँ लैजानुहुन्छ, कसरी बेच्नुहुन्छ? जस्तो हामीले चाहिँ यहाँबाट डेरीमा लाने हो, डेरीबाट चाहिँ केन्द्रबाट उनीहरू पार्टी हुन्छ, पार्टीबाट काठमाडौँ अब पार्टी हुन्छ, पार्टीमा लान्छौँ हामी चाहिँ, हामीले चाहिँ यहाँबाट डेरीमा लाने सर, डेरीमा लगाएर खनाउने, अनि त्यसपछि डेरी चाहिँ अब पार्टी आफ्नो आफ्नो लिएर पार्टी सधैँ हुन्छ, त्यसपछि काठमाडौँ, अनि त्यसपछि अन्त चाहिँ। यहाँले अब गाईलाई खाना आहारको रूपमा के गर्नुभएको छ, घाँस अथवा दानाको चाहिँ कस्तो व्यवस्थापन गर्नुभएको छ? अब घाँस अब बारीमा लगाएको यो सुपनिपेर घाँस भन्छ सर, अनि त्यो सुपनिपेर घाँस, अनि त्यसपछि मौसम अनुसार मकै घाँस, मकैचरी घाँस भन्ने हुन्छ, अनि दाना चापर चाहिँ डेरीबाट नै हामीले राख्छ, त्यसपछि प्लस यहाँ टुबो फ्याक्ट्रीको एउटा छ, टुबो फ्याक्ट्रीबाट चाहिँ यो जङ्को र कनिकाको छोक्रा हुन्छ सर, त्यही कारणले त्यो गाई गाईलाई खुवायो भने त्यसले चाहिँ एकदम दुध बढाउने हुन्छ, किनभने हामीले अन्तबाट 4-5 लिटर दिएको दुधको गाई छ भने यहाँ लिएर आउँदाखेरि चाहिँ त्यो जुन छोक्रा हुन्छ नि सर, त्यो बियरको त्यो जौँ र कनिकाको, त्यसले गर्दाखेरि चाहिँ 5-6 लिटर अन्तबाट दिएको गाई चाहिँ 8-9 लिटर दिन्छ, त्यही कारणले पनि अत्याधिक मात्रामा पिताउजीमा गाई पाल्ने मुख्य तत्त्व चाहिँ त्यही हो सर। गाईले त्यो बियरको छोक्रा खाँदै गर्दा यिनीहरूको चाहिँ स्वास्थ्यमा कतिको असर परेको के छ? स्वास्थ्यमा त असर पर्छ सर, किनभने हामीले चाहिँ अब दुध अहिले देखाउटीको लागि दुध धेरै दिन्छ भनेर हामीले चाहिँ त्यसको फाइदा हेर्यौँ, तर भए पनि त्यसले त्यो धेरै खाँदा र अहिले हामीले यसो विचार गर्दाखेरि चाहिँ गाईहरूमा थारापन आउने, जस्तो फाँचो सुनेर फाँचाहरू बिग्रिने, त्यो समस्या त आइरहेको छ सर। के छ यो उपचारको लागि के छ यहाँहरूले? अब डाइरेक्ट उपचार भेटनरी एग्रोभेटबाट गराउनुहुन्छ कि भेटनरी डक्टरहरू आएर गर्नुहुन्छ? हामीले डाइरेक्ट डक्टरहरू बोलाएर डक्टरबाट नै त्यो बाटो चाहिँ गराउनुहुन्छ। अब यस्तो सर, अब गाई स्वास्थ्य बिरामी हुँदाखेरि चाहिँ हामी डाइरेक्ट डक्टर बोलाएर उपचार गर्छौँ, त्यसपछि बेला बेला चाहिँ डेरीबाट पनि अब विभिन्न किसिमको रोगहरू, अब जस्तो त्यो फोके, अनि त्यसपछि यो अब फोके आउने, अनि त्यसपछि अरू अरू रोगहरू आउने विषयमा चाहिँ बेला बेला डेरीबाट पनि सुईहरू भ्याक्सिनहरू दिइरहेको छ पछि महिनामा। के गर्दा गाई पालन नाफामूलक हुनसक्छ र किसान को चाहिँ जुन दिनचर्या नै अलि चाहिँ बलियो किसान धनी बन्नको लागि होइन, के गर्नुपर्छ गाई पाल्दाखेरि, यो कुरा भनिदिनु न।
अब किसान धनी बन्नको लागि गाई पाल्नलाई त सर्वप्रथम भन्दा पहिला त हाम्रो दुधको मूल्य पाउनु पर्यो सर, होइन पालेअनुसार गाईको पालेअनुसार सरकारले त दुधको मूल्य कति मात्रा दिनु पर्ने किन्दाखेरि केही नाफा नै छैन सर। अब त्यस्तै दाना चापड त्यस्तै महँगो भयो गाउँको, अब हामीले अब दाना चापड नखाइकन गाईले दुध दिँदैन हेर्नु सर। अनि दाना चापड त्यस्तै महँगो, पराल पनि त्यस्तै महँगो छ, त्यही कारणले चाहिँ हाम्रो दुधको भाउ नै हामीले भनेअनुसार चाहिँ दुधको मूल्य बाँकी हुन्छ। दुधको मूल्य फिक्स भयो भने किसानलाई चाहिँ जे होस् नाफामूलक हुन्छ भन्ने कुरा भयो, होइन? र प्लस अब अन्त्यमा हजुरले के भन्न चाहनुहुन्छ, यहाँ धेरै किसानहरू हुनुहुन्छ, धेरै किसानले गाई पाल्नु भएको छ र अब यो नवलपुरमा सबैभन्दा बढी दुध उत्पादन हुने क्षेत्र पनि यही हो, र यहाँले के भन्नुहुन्छ अन्य किसानहरूको हिसाबमा र आफ्नो चाहिँ व्यक्तिगत हिसाबले के भन्न चाहनुहुन्छ? अब म अन्यको हिसाबले आफ्नो हिसाबले सर, अब केही होइन, अब गाई यहाँ त्यति मात्र पालेर अब हाम्रो दुध उत्पादन भएको क्षेत्र भनेर जान्ने छ, त्यही हो। सरकारले चाहिँ दुधको मूल्य बढाएर किसानहरूलाई चाहिँ सधैँ पनि केमा पनि घाटा नपर्ने हिसाबले दुधको मूल्य बढाओस् भन्ने चाहन्छु सर। अनि मैले यहाँ देख्छु हजुर एक्लै हुनुहुन्छ, महिला हुनुहुन्छ र एक्लै, यो कति छन् गाई यहाँ? गाई सानो ठुलो गरेर बाछी र माउ गरेर 16-17 छ। 16-17 गाई एक्लै धान्नु भएको छ। अनि यिनीहरूले चाहिँ व्यवस्थापन पनि एक्लै गर्नुहुन्छ। श्रीमान कता हुनुहुन्छ? श्रीमान ठुलो खेतीमा जागिर गर्नुहुन्छ। जागिर गर्नुहुन्छ, हजुरले एक्लै गर्नुहुन्छ? हजुर। भनेपछि त बिहान उठेदेखि बेलुकासम्म फुर्सद हुन्न होला? होइन, हुन्छ सर, बिहान अब हामी 4 बजी उठ्छौँ, 6 बजीसम्म काम गरिन्छ, त्यसपछि पानी हामीले निकाल्नुहुन्छ गाईलाई, 11 बजी हो, त्यसपछि 11 बजे 1 घन्टामा भ्याइन्छ, अन्त फेरि अलिक बेलुका आउँछ खाली त होइन बेलुका। अनि दुहनुहुन्छ, फेरि दुध पुर्याउनु जानुहुन्छ होला? हजुर हजुर, डेरी है नजिक छ, भ्याइहालिन्छ, अनि त्यसपछि 3 टाइम खाइन्छ, तर बसिरहनु चाहिँ गाईलाई मात्रै हेरिरहनु पर्ने त्यहाँ सुविधा हुन्छ। धन्यवाद यहाँलाई आइदिनु भयो, हामीसँग कुराकानी गरिदिनु भयो, धेरै धेरै धन्यवाद। उही ठाउँ उही टोल अनि उही बस्तीमा अर्को किसानको फर्ममा पुग्दा गोठभरि गाई देखिन्थे, मेसिनबाट दुध दुहेको देखिन्थ्यो। 2058 सालमा 2 वटा गाईबाट सुरु गरेका तदिराम सुवेदीको सुवेदी गाई फर्ममा अहिले 100 भन्दा बढी गाई छन्। दैनिक 400 लिटर भन्दा बढी दुध उत्पादन गर्ने सुवेदीको गाई पालन शैली भने फरक छ। उनले घाँस बिना नै गाई पालेका छन्। साइलेज पराल दाना चोकरको भरमा पशुपालन गर्ने सुवेदी सफल किसान हुन्। पश्चिम एग्रोभेटको शान, हरियाली कृषिको अभियान, पश्चिम एग्रोभेट, हामी कहाँ पशु पक्षीको औषधि, दाना, पोल्ट्री सामग्री, चल्ला, भ्याक्सिन, कृषि सामग्री, कुखुराको पोस्टमार्टम सुविधा, मल, पिसादी, बिउ बिजन, स्प्रे तथा स्पेयर पार्ट सुपथ मूल्यमा पाइन्छ। किसानको खेत गोठमै आएर सेवा दिइने पश्चिम एग्रोभेट, गैंडाकोट 11 भेडाबारी चोकबाट 50 मिटर उत्तरतर्फ नवलपुर। प्रोप्राइटर खगेन्द्र पोहरा, उपेन्द्र रावल। मोबाइल 9866-87-32-52, 9863-58-42-85। यस्तै गरी रामकान्त रेग्मीको रेग्मी गाई फर्म लगायत आशिष गाई फर्ममा पनि पुगेका थियौँ। किसानका आफ्नै कथा आफ्नै व्यथा छन्। आखिर दोषी को हो त? कृषि प्रधान देश भनेर विश्वमा चिनिएको नेपाल कृषिका कुरा गर्दा अलि फितलो पो हो कि? पश्चिम एग्रोभेटको शान, हरियाली कृषिको अभियान, पश्चिम एग्रोभेट, हामी कहाँ पशु पक्षीको औषधि, दाना, पोल्ट्री सामग्री, चल्ला, भ्याक्सिन, कृषि सामग्री, कुखुराको पोस्टमार्टम सुविधा, मल, पिसादी, बिउ बिजन, स्प्रे तथा स्पेयर पार्ट सुपथ मूल्यमा पाइन्छ। किसानको खेत गोठमै आएर सेवा दिइने पश्चिम एग्रोभेट, गैंडाकोट 11 भेडाबारी चोकबाट 50 मिटर उत्तरतर्फ नवलपुर। प्रोप्राइटर खगेन्द्र पोहरा, उपेन्द्र रावल। मोबाइल 9866-87-32-52, 9863-58-42-85। ग्राहकको सन्तुष्टि नै हाम्रो चाहना। न्यू कोमल ट्रेडर्स, हामी कहाँ महिला तथा पुरुषका लागि पिस तथा थान कपडा, रेडिमेड आइटम, सटिङ सुटिङ, बुटिकको काम, लेहेङ्गा, चोली, गाउन, कुर्ता सुरुवाल, सबै प्रकारका साडीहरू, लेडिज आइटम,
स्कुल तथा कलेजका युनिफर्महरू होलसेल तथा खुद्रा मूल्यमा पाइन्छ। न्यू कोमल बुटीकको फेसबुक पेजबाट अनलाइन अर्डरको पनि सुविधा रहेको छ। न्यू कोमल ट्रेडर्स, गैंडाकोटबाट हर्कपुर चोक, प्रोप्राइटर लक्ष्मण चौधरी, कमला चौधरी। मोबाइल 9811945492, 9810293324।